अरबीमा एउटा उखान छ, जो मानिस स्वस्थ छ उसँग जीवनको आश छ, जोसँग आश छ उसँग सबै थोक छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा सदा चाहिँ ज्ञानवर्धक रहेको छ। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, एकजना बुढा भइसकेका वैद्य थिए। वैद्य माने आयुर्वेदिक चिकित्सक। उनलाई आयुर्वेदको बारेमा गहिरो गहिरो ज्ञान थियो। विभिन्न पुराना प्राचीन ग्रन्थहरूबाट उनले आयुर्वेदको ज्ञान आर्जन गरेका थिए। उनले विभिन्न जडीबुटीहरू बनाएर बिरामी परेका मानिसहरूलाई खुवाउँथे। उनीहरू छिट्टै निको हुन्थे। जीवनका सरल नियमहरू र केही आयुर्वेदिक जडीबुटीद्वारा जीवनमा कसरी स्वस्थ भएर जिउन सकिन्छ भनेर उनले धेरै मानिसहरूलाई सिकाउने गर्थे। यसरी आयुर्वेदको बारेमा मानिसहरूलाई ज्ञान दिने, प्रचार गर्ने, आयुर्वेदिक ढङ्गले मानिसहरूका ठुल्ठुला रोगहरूको उपचार गर्ने, उनीहरूलाई पहिले जस्तै सबल बनाउने उनको पुरै जीवन नै यसरी नै बितेको थियो। उनी बुढा भइन्जेलसम्म पनि धेरै मानिसहरू उनी कहाँ आउने गर्थे। उनलाई बुढेसकाल लागिसकेपछि यसरी मानिसहरू आएर एक एकजनालाई आयुर्वेदको बारेमा ज्ञान सिकाउनुभन्दा म नै अब विभिन्न ठाउँहरूमा गएर मानिसहरूलाई यसको बारेमा ज्ञानहरू दिन्छु, धेरै ठाउँमा गएर मानिसहरू भेला गरेर उनीहरूलाई यसको बारेमा सिकाउँछु भन्ने उनले आफ्नो मनसाय बनाए। त्यसैले आफू कहाँ आउने केही मानिसहरूको सहयोग मार्फत अब उनले विभिन्न ठाउँहरूमा मानिसहरूलाई भेला गराएर उनीहरूलाई आयुर्वेदको बारेमा ज्ञान, जीवन सरल र स्वस्थ ढङ्गले कसरी जिउन सकिन्छ भन्ने बारेमा ज्ञानहरू दिँदै हिँड्न थालेका थिए। यसरी धेरै समय बित्यो। एक दिनको कुरा हो, उनी यसरी नै मानिसहरूलाई विभिन्न ज्ञानगुणका कुराहरू सिकाउने क्रममा एउटा सहरमा पुग्छन्। धेरै मानिसहरूलाई आयुर्वेदका एक महान वैद्य आउँदै हुनुहुन्छ भनेर विभिन्न मानिसहरूलाई खबर गरिन्छ। धेरै मानिसहरूलाई खबर गरिएको त्यो सहरमा मानिसहरू पनि उत्तिकै उत्सुकता देखाएर ती वैद्यको प्रवचन सुन्न पनि धेरै मानिसहरूको भिड जम्मा भयो। मानिसहरूको धेरै ठुलो भेला भइसकेपछि ती वैद्य बुढा भइसकेका, आफ्नो जीवनमा धेरै मानिसहरूलाई ठुल्ठुला रोगको उपचार गरिदिएका, विभिन्न मानिसहरूलाई सरल जीवन, स्वस्थ जीवन जिउने सूत्रहरू दिएका ती वैद्यले अब आफ्नो प्रवचन सुरु गर्न थाले। उनले धेरै मानिसहरूलाई धेरै ठाउँहरूमा गएर जहिले पनि सुरुमा भन्ने गर्थे, जब कुनै घरमा एउटा मानिस बिरामी पर्छ तब त्यो घरका पुरै सदस्य चिन्तित हुन जान्छन्। उनीहरूलाई दुःख लाग्छ। सामान्यतया मानिस बिरामी पर्नु कुनै नौलो कुरा त होइन, तर हामीले हाम्रो जीवनमा, हाम्रो दैनिकीमा गर्ने कतिपय यस्ता कामहरू छन् जसले गर्दा हामीलाई अस्वस्थ बनाएको हुन्छ। कतिपय कामहरू हामीले दैनिकी गरिरहँदा हामीलाई केही फरक नपरे जस्तो देखिए तापनि पछि गएर त्यसले गर्ने असर ठुलै देखा पर्न जान्छ। त्यसैले हामी हाम्रो जीवनमा स्वस्थसँग जिउनका लागि दैनिक जीवनमा गर्नुपर्ने कामहरू र हामी पछिसम्म पनि निरोगी भएर बाँच्नका लागि चाहिने सरल स्वास्थ्य सूत्रहरू मैले तपाईहरू सबैलाई बताउन चाहन्छु। त्यहाँ आएका सबै मानिसहरूले ती बुढा वैद्यको कुरा एकदमै ध्यानपूर्वक सुनिरहेका थिए। वैद्यले अझै भने, सामान्यतया मानिसहरूले आफ्नो शरीर स्वस्थ राख्नको लागि धेरै गाह्रो कामहरू गर्नुपर्छ होला भन्ने सोचेका हुन्छन्। कठिन तरिकाहरू नै अपनाउनु पर्छ भन्ने सोचेका हुन्छन्। तर उनीहरूको यो सोच पूर्ण रूपमा गलत छ। हामीले आफ्नो शरीरलाई साधारण नियमहरूबाट पनि स्वस्थ राख्न सक्छौँ। खासमा भन्ने हो भने त हाम्रा शरीर स्वस्थ राख्ने सर्वोत्तम उपाय नै साधारण हामीले गर्ने दैनिक क्रियाकलापहरूमा निर्भर रहन्छ। त्यसैले आज मैले तपाईहरूलाई त्यस्ता सूत्रहरूको बारेमा बताउँछु जसलाई हामीले यदि पालन गर्छौँ भने हामी सरल ढङ्गले एक स्वस्थ जीवन जिउन सकिन्छ। बुढा वैद्यले यति भनिसकेपछि उनले सबै मानिसहरूतर्फ फेरि एकै नासले हेर्दै उनीहरूलाई भन्छन्, हाम्रो दिनको सुरुवात बिहानी पखबाट होइन, हाम्रो दिनको सुरुवात त अघिल्लो दिनको बेलुकी पखबाट नै सुरु हुन्छ। र त्यो बेलुकी पखको पनि सबैभन्दा महत्त्वपूर्ण क्षण हो हामीले बेलुकाको खाना खाने समय हो। हामीले बेलुकाको खाना जतिसक्दो छिटो खानुपर्छ। यसको मतलब यो होइन कि हामीले छिटो गरेर खाना खानुपर्छ। यसको मतलब यो हो कि हामीले आफू सुत्नुभन्दा कम्तीमा 2 घण्टा पहिले नै बेलुकीको खाना खाइसक्नुपर्छ।
जब हामीले बेलुकीको खाना ढिलो खान्छौँ अथवा हामी खाने बित्तिकै सुत्छौँ भने तब हामी सुतिरहेको अवस्थामा हाम्रो शरीरको सबै शक्ति हाम्रो पाचन प्रक्रियामा नै खर्च हुन्छ, जसले गर्दा हाम्रो शरीरले गर्ने अन्य काम, हाम्रो शरीरलाई नै निर्माण गर्ने काम गर्न अवरुद्ध हुन्छ र यसो गर्दा हाम्रो पाचन प्रक्रिया पनि राम्रोसँग हुन सक्दैन भने हाम्रो शरीरले आफ्नो शरीरलाई नै निर्माण गर्ने प्रक्रिया पनि राम्रोसँग हुन सक्दैन। त्यसैले हामीले बेलुकीको खाना सकेसम्म छिटो खानुपर्छ, कम्तीमा सुत्नुभन्दा 2 घण्टा अगाडि नै खानुपर्छ र हाम्रो सुत्ने समय पनि सधैँ निर्धारित नै हुनुपर्छ। हामी सधैँ तोकिएको समयभित्र सुतिसक्नुपर्छ, जसले गर्दा हामीलाई फेरि अर्को दिन पनि त्यही समयमा निन्द्रा लाग्छ, जसले गर्दा हाम्रो शरीरले आफै गर्ने कामहरू उसले राम्रो ढङ्गले गर्न सक्छ, जसले गर्दा हाम्रो शरीरमा कुनै पनि दुर्बलता आउन पाउँदैन। र जीवनमा सकारात्मक अनि स्वस्थ रहने सूत्रहरूमध्ये दोस्रो र एकदमै महत्त्वपूर्ण सूत्र हो, हामी बिहान उठ्ने बित्तिकैको हाम्रो पहिलो विचार हो। सर्वप्रथम हामी बिहानै उठेपछि हामी आफ्नो बिस्तारामै हुन्छौँ। त्यही बिस्तारामा हामीले सबैभन्दा पहिले यो प्रकृतिलाई धन्यवाद व्यक्त गर्नुपर्छ। हाम्रा जीवनमा भएका सबै राम्रा कुराहरूलाई हामीले स्मरण गर्नुपर्छ। एकपटक सोच्नुहोस् त, तपाईँको जीवनमा जे छ त्यही चिज पाउनु कसैको जीवनको सपना हुन सक्छ। त्यसैले तपाईँसँग जे छ, तपाईँसँग भएका राम्रा कुराहरूलाई एकपटक स्मरण गर्नुहोस्। यो संसारमा धेरै मानिसहरू छन्। गैराती सुतेका मानिसहरूमध्ये हजारौँ मानिसको बिहान उठ्नुभन्दा पहिले नै मृत्यु भइसकेको हुन्छ। सोच्नुहोस् त, तपाईँ ती हजारौँ मानिसहरूमध्ये पर्नु भएन र ती मरेका मानिसहरूको आफन्तहरू कति दुखी भए। तर तपाईँ त्यो सकुशल हुनुहुन्छ। आफ्नो जीवनलाई एकपटक निहाल्नुहोस्। तपाईँ अझै पनि एक सक्षम व्यक्ति हुनुहुन्छ। त्यसैले सम्पूर्ण ब्रह्माण्ड र प्रकृतिलाई धन्यवाद व्यक्त गर्नुहोस्। यही सकारात्मक सोचसँगै अब तपाईँ आफ्नो बिस्ताराबाट उठ्नुहुन्छ। उठिसकेपछि गर्नै पर्ने एक महत्त्वपूर्ण काम र हाम्रो आजको तेस्रो सूत्र हो, आफ्ना 2 हत्केलालाई रगड्ने र ताली बजाउने हो। हेर्दा सामान्य लाग्न सक्छ, तर जब हामीले हाम्रा 2वटा हत्केला रगड्छौँ र ताली बजाउँछौँ तब हाम्रा हातमा धेरै एक्युप्रेसरका भागहरू हुन्छन्। ती एक्युप्रेसरका भागमा जब तपाईँले ताली बजाउँदा र हत्केला रगड्दा एक खालको चाप पुग्न जान्छ र त्यही चापले हाम्रा शरीरको रक्त सञ्चारमा र मांसपेशीहरूमा फरक फरक सूचनाहरू प्रवाह गर्छन्। यसलाई एक्युप्रेसर विज्ञान पनि भनिन्छ। मैले जीवनमा धेरै मानिसहरूलाई यही पद्धतिबाट नै उपचार गरेको छु। धेरै मानिसहरू यसबाट सकुशल रूपमा निको भएका छन्। अहिले मैले तपाईँहरूलाई यति भने, योभन्दा गहिरो ढङ्गले म यो कुरामा जान चाहन्न। अन्य सूत्रहरू बाँकी नै छन्, तपाईँहरूलाई पनि हतार हुन सक्छ। अनि ताली बजाउने प्रसङ्गमा तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु क्यारे। ती बुढा वैद्यले मानिसहरूलाई फेरि सम्झाउँदै भने, मैले तपाईँहरूलाई ताली बजाउन हत्केला रगड्न त भने, तर अर्को एकदमै महत्त्वपूर्ण कुरा जुन यही एक्युप्रेसरसँग सम्बन्धित छ त्यो हो हाम्रो कानको मालिस गर्ने। हाम्रा दुवै कानमा धेरै एक्युप्रेसरका भागहरू छन्, जसलाई विभिन्न आयुर्वेदिक ग्रन्थहरूमा पनि चित्रण गरिएको छ, उनीहरूको बारेमा व्याख्या गरिएको छ। र यिनै एक्युप्रेसरका भूभागहरूमा जब तपाईँले मालिस गर्नुहुन्छ वा ताली बजाउनुहुन्छ तब यसले रक्त सञ्चार प्रवाह निकै नै मजबुत बनाउँछ। विभिन्न नसा र नारीहरूमा रोकिएको रक्त सञ्चार प्रवाह अझै राम्रो ढङ्गले हुन जान्छ। त्यसैले यो एक्युप्रेसर विज्ञान धेरै नै महत्त्वपूर्ण विज्ञान हो आयुर्वेदमा। त्यसैले मैले भनेको सरल तरिका अनुसार तपाईँहरूले हत्केला रगड्ने, ताली बजाउने र कानलाई मालिस गर्ने काम दैनिकी गर्नुहोस्। यसले तपाईँको स्वास्थ्य अवस्थामा धेरै नै सकारात्मक सुधार ल्याउनेछ। त्यसपछि ती बुढा वैद्यले त्यहाँ भेला भएका धेरै मानिसहरूलाई अझै भन्दै गए। उनी भन्छन्, अब चौथो र एकदमै महत्त्वपूर्ण कुरा हो बिहान खाली पेटमा पानी पिउने। यसलाई आयुर्वेदमा उषापान पनि भनिन्छ। विभिन्न आयुर्वेदिक ग्रन्थहरूमा यसको गहिरो व्याख्या गरिएको छ। जब तपाईँ उठेर प्रकृतिलाई धन्यवाद दिइसकेपछि आफ्नो हत्केला रगड्नुहुन्छ, कानलाई मालिस गर्नुहुन्छ, ताली बजाउनुहुन्छ, तब तपाईँले मौसम अनुसार तातो या चिसो, यदि गर्मी मौसम छ भने सामान्य तापक्रमको पानी र यदि जाडो मौसम छ भने हलुका मनतातो पानी आफूले सके जति पेटभरि पिउनुपर्छ। यसरी पानी पिउँदा तपाईँ एउटा आसनमा बसेर पिउनुपर्छ। विशेष गरी आयुर्वेदमा यसरी पानी पिउँदा मलासन आसनमा बस्नुपर्छ भनिएको छ। अथवा यसलाई अझै सरलीकृत गरेर भन्दा
कुनै पनि मानिसहरू गाई अथवा भैँसी दुहुँदा कसरी बस्छन् हो त्यही आसनमा बसेर पानी आफूले सके जति मौसम अनुसारको तापक्रम मिलाएर पिउनुपर्छ। मैले पानी पिउन त भने, तर यसले आखिरमा हामीलाई के गर्छ त? अब सुन्नुहोस्। बिहानको समय भनेको हामी कयौं घण्टा सुतिसकेपछि उठेको समय हो र ती घण्टाहरूमा हामी सुतेको समयमा हामीले पानी पिएका हुँदैनौँ। हाम्रो शरीरलाई बिहान पानीको अत्यन्तै आवश्यकता परेको हुन्छ। जब हामी सुरुमा उठ्ने बित्तिकै पानी पिउँछौँ तब हाम्रो शरीरलाई चाहिएको प्रशस्त मात्रामा पानी उसले प्रयोजनमा ल्याउन सक्छ। र यसो गर्दा अर्को महत्त्वपूर्ण काम हाम्रो शरीरले के गर्छ त भन्दा, आजकलको समयमा धेरै मानिसहरूलाई कब्जियत हुने गरेको पाइएको छ। त्यसैले जो मानिसलाई कब्जियत हुन्छ उसले बिहान उठेर खाली पेटमा मौसम अनुसार पानीको तापक्रम मिलाएर खान्छ भने उसलाई छिटै नै कब्जियतबाट छुटकारा मिल्छ। त्यसैले बिहान उठेर खाली पेट पानी पिउनु हरेक मानिसका लागि उसको स्वास्थ्य हिसाबले एकदमै सार्थक ठहरिन्छ। ती बुढा वैद्यले फेरि भने, यसरी मैले पानी पिउने भनिरहँदा एउटा यस्तो समय छ जुन समयमा हामीले कुनै पनि हालतमा पानी पिउनु हुँदैन र यसैलाई मैले अर्को सूत्रमा बाँध्न चाहन्छु। त्यो हो खाना खाने बित्तिकै पानी नपिउने। ती बुढा वैद्यले सबै मानिसहरूतर्फ हेर्दै अलि चनाखो भएर भने, उनी भन्छन्, आयुर्वेदका अनुसार हामीले केही कुरा खाने बित्तिकै त्यसलाई पचाउन हाम्रो पेटमा ग्यास्ट्रिकको आगो प्रज्वलित हुन्छ। हो, यो आगोले खानाबाट पोषक तत्त्व र नचाहिने तत्त्वलाई छुट्याउँछ। तर जब हामी खाना खाने बित्तिकै पानी पिउँछौँ तब यो आगो कमजोर हुन जान्छ, जसले गर्दा हाम्रो पाचनमा समस्या आउँछ। अर्थात् हामीले खाएको खाना पूर्ण रूपमा पच्न पाउँदैन र यसो हुँदा हाम्रो पेटमा धेरै फोहोर वा विषाक्त पदार्थहरूको जम्मा हुन थाल्छ र यसले हाम्रो पेटमा रोगहरूको जन्म हुन थाल्छ। त्यसैले आयुर्वेदका अनुसार खाना खाने बित्तिकै पानी कहिले पनि पिउनु हुँदैन। खाना खाने बित्तिकै पानी पिउनलाई निषेध गरिएको छ। बुढा वैद्यले यस्तो कुरा भन्दा त्यहाँ भएका केही मानिसहरू झसङ्ग भए। उनीहरूले खाना खाने बित्तिकै टन्न पानी पिउँदा रहेछन्। तर ती बुढा वैद्यले आफ्नो बुढेसकालको समयमा मानिसहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान दिन्छु भनेर हिँड्दा उनीहरू जस्ता मानिसहरूलाई धेरै फाइदा पुगिरहेको थियो। 5औं नम्बरको सूत्र भनिसकेपछि उनले 6औं सूत्रको बारेमा ती मानिसहरूलाई बताउन थाल्छन्। हामीलाई थाहा भएकै कुरा हो, तर हामीले धेरैले यसलाई नकार्ने गर्छौँ। त्यो हो व्यायाम र प्राणायामलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउने। बुढा साधुले गम्भीर हुँदै भने, धेरै मानिसहरूलाई थाहा छ हाम्रो शरीरलाई व्यायाम कसरतको जरुरत पर्छ, तर यसो हुँदाहुँदै पनि मानिसहरू व्यायाम गर्न कसरत गर्न अल्छी गर्छन्। व्यायाम गर्नाले हाम्रो शरीर चुस्त र तन्दुरुस्त बन्छ। हामी पहिलाभन्दा हलुका महसुस गर्छौँ। हामी व्यायाम गर्दा थकित महसुस हुन्छौँ, तर जब हामी व्यायाम गरिसकेपछि केही बेरको आरामपछि हामी पहिलेभन्दा झनै तन्दुरुस्त महसुस गर्छौँ। अब कुरा आउँछ प्राणायामको। हो, धेरै मानिसहरूलाई यसको बारेमा थाहा हुँदैन। जति व्यायामले हाम्रो शरीरलाई फाइदा पुर्याउँछ त्यति नै प्राणायामले हाम्रो मन मस्तिष्कलाई फाइदा पुर्याउने गर्छ। हामी कसैको धेरै चिन्ता लिने बानी छ भने प्राणायाम गर्नाले उसको चिन्ता गर्ने बानी बिस्तारै हराउँदै जान्छ, उसको मन शान्त हुँदै जान्छ। प्राणायाम धेरै प्रकारका हुन्छन्, तर मुख्यतः सरल र एकदमै असरदार प्राणायामहरू 3वटा छन्, जसमध्ये पहिलोको नाम हो बाह्य प्राणायाम। यसलाई मैले तपाईहरूलाई सरल भाषामा भन्दा यो त्यस्तो प्राणायाम हो जसमा हामीले लामो सास लिएर लामो सास फालिसकेपछि हामी त्यही सास फालेकै अवस्थामा रोकिनुपर्छ। जब हामी सास फालेको अवस्थामा रोकिएर हामीले खप्नै नसक्ने अवस्थामा आउँछौँ तब मात्रै हामीले फेरि बिस्तारै सास भित्र लिनुपर्छ र फेरि भित्र लिएर नरोकिँदै फेरि त्यो सासलाई बिस्तारै बाहिर फाल्दै जानुपर्छ। बाहिर फालेर सकिसकेपछि त्यही बाहिर फालिरहेकै अवस्थामा सकिएकै अवस्थामा रोकिनुपर्छ। जबसम्म सक्छौँ तबसम्म रोकिरहने र जब सक्दैनौँ तब फेरि बिस्तारै सास लिने र यसरी नै यो प्रक्रिया दोहोऱ्याउँदै जाने, जसलाई भनिन्छ बाह्य प्राणायाम। अब अर्को प्राणायाम आउँछ जसको नाम हो अभ्यन्तर प्राणायाम। यो ठ्याक्कै बाह्य प्राणायामको उल्टो छ, अर्थात् यसको लागि हामीले सर्वप्रथम लामो सास लिनुपर्छ। लामो सास लिइसकेपछि आफूले जति सक्दो सास लिइसकेपछि अब हामी त्यही अवस्थामा रोकिनुपर्छ। लामो सास लिएर रोकिरहेका हामी अब आफूले खप्नै नसक्ने अवस्था आएपछि बिस्तारै सास फाल्नुपर्छ। बिस्तारै सबै सास बाहिर फ्याँकिसकेपछि फेरि बिस्तारै सास लिने र जब आफूले सके जति सास भित्र लिइसक्छौँ
तब हामी फेरि रोकिने त्यही अवस्थामा, र जब हामी रोकिन सक्न छोड्छौँ तब फेरि बिस्तारै त्यो सासलाई बाहिर फाल्ने। यसरी नै यो अभ्यन्तर प्राणायामलाई दोहोऱ्याउँदै जाने। सुरुमा बाह्य प्राणायाम, अभ्यन्तर प्राणायाम, त्यसपछि आउँछ स्तम्भवृत्ति प्राणायाम। यो प्राणायाम यी दुईटा प्राणायामभन्दा अलि भिन्नै छ। यो प्राणायाममा जब हामीले बाह्य प्राणायाम र अभ्यन्तर प्राणायाम गरिसक्छौँ तब हाम्रो श्वासको गति मन्द हुन्छ। सास सामान्य फेरिरहेको अवस्थामा, सास लिँदा होस् वा फाल्दा, जुनसुकै अवस्थामा पनि बीचमा आफ्नो सास जहाँको त्यहीँ रोक्ने। अर्थात् यदि हामीले सास लिइरहेका छौँ भने लिइरहेको क्रममा नै बीचमा हामी रोकिने, त्यहाँबाट सास फेर्दै नफेर्ने। र जब हामीलाई त्यसरी रोक्दा अप्ठ्यारो महसुस हुन थाल्छ तब फेरि हामी सामान्य सास लिने र फ्याल्ने गर्ने। र यसरी नै सास फाल्ने क्रममा पनि हामीले बिस्तारै फालिरहँदा झ्याप्प रोकिने। सासलाई रोकेपछि फेरि आफूलाई अप्ठ्यारो महसुस हुन थालिसकेपछि सासलाई फेरि निरन्तर त्यही सामान्य गतिमा लैजाने। यसरी बाह्य प्राणायाम, अभ्यन्तर प्राणायाम र स्तम्भवृत्ति प्राणायामलाई तीनवटा असरदार प्राणायाम भनेर विभिन्न आयुर्वेदिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यी प्राणायामहरूभन्दा बाहेक अन्य प्राणायामहरू पनि छन्, जस्तै कि अनुलोम विलोम, कपालभाति, भ्रामरी इत्यादि। यिनीहरूलाई पनि हामीले समयअनुसार अभ्यास गर्न सकिन्छ। अनि यसरी भनिरहँदा एउटा कुरा त भन्नै बिर्सेको, बुढेसकाल लागिसकेछ, कुराहरू बिर्सिन थालेको छु। बुढा वैद्यले हाँसो ठट्टा गर्दै भने, व्यायाम र प्राणायाम गर्नुपर्छ त भने, तर कतिखेर गर्दा हामीले यसबाट धेरै लाभ लिन सकिन्छ भनेर भन्नै बिर्सेछु। व्यायाम र प्राणायाम यिनीहरूको अभ्यास गर्ने समयमा भने यही समय उचित र यो समय अनुचित भन्ने त हुँदैन। तर पनि व्यायाम र प्राणायाम गर्नको लागि बिहानको समय सबैभन्दा उत्तम समय मानिन्छ। त्यसैले यही बिहानको समयमा नै तपाईँले समय मिलाएर व्यायाम र प्राणायाम गर्दा यसबाट सबैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। व्यायाम र प्राणायाम गर्दा सकेसम्म हामी खाली पेटमा व्यायाम र प्राणायाम गर्नुपर्छ। खाना खाने बित्तिकै व्यायाम कहिल्यै पनि गर्नु हुँदैन। ती बुढा वैद्यले सबै मानिसहरूतर्फ एकै नासले हेरिरहे। सबै मानिसहरू उनको कुरा ध्यानपूर्वक सुनिरहेका थिए। कतिपयले चम्किलो अनुहार बनाउँदै वैद्यलाई हेरिरहेका थिए भने कतिपयले ती वैद्यले भनेको भन्दा ठिक विपरीत कामहरू आजसम्म गर्दै आएका हुनाले भित्रभित्रै झस्किरहेका पनि थिए। वैद्यले सबैलाई भने, अब अन्तिम सूत्र तपाईँहरूलाई बताउँदैछु। त्यो अन्तिम सूत्र हो शरीरको मुद्रालाई ध्यान दिने। हो, हामी कसरी बस्छौँ, हामी कसरी हिँड्छौँ, त्यो कुराले पनि हाम्रो स्वास्थ्यलाई असर पारिरहेको हुन्छ। यो कुराको असर हामीलाई आजको भोलि नै हुँदैन, यो कुराको असर हाम्रो भावी जीवनमा हुने गर्छ। त्यसैले हामी बस्दा या हिँड्दा कसरी हिँड्नुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुराको पनि हामीले सामान्यतया ख्याल राख्नुपर्छ। हामी हिँड्दा वा बस्दा कसरी हिँड्नुपर्छ, कसरी बस्नुपर्छ त? हामी बस्दा सधैँ हामीले आफ्नो मेरुदण्ड या ढाडलाई सिधा बनाउनुपर्छ। आफ्नो गर्दन यसलाई पनि हामीले सिधा बनाएर बस्नुपर्छ। चाहे हामी भुइँमा बसौँ या कुनै अग्लो भूभागमा, हामीले हाम्रो मेरुदण्डलाई सिधा बनाएर बस्नुपर्छ। र हामी हिँड्दा पनि हामीले आफ्नो मेरुदण्डलाई सिधा त बनाउनु नै पर्यो। हामीले कुइनो र छाती वरिपरिका दुईवटा हातका भागलाई हामीले पछाडिपट्टि लगाएर सिधा बनेर हिँड्नुपर्छ। हेर्दाखेरि सामान्य लाग्ने र के नै फरक पार्ला र यसले भन्ने यति कुराले पनि पछि हाम्रो शरीरको मुद्रालाई धेरै फरक पार्छ। त्यसैले हामीले यो शरीरको मुद्रालाई ध्यान दिनुपर्छ। यसरी ती बुढा वैद्यले त्यहाँ भेला भएका धेरै मानिसहरूलाई स्वस्थ जीवन जिउने 7 सरल सूत्रहरू बताएर सके। त्यसपछि उनले त्यहाँ भएका सबै मानिसहरूलाई भने, हेर्नुहोस्, मनुष्य जीवन साह्रै नै अनमोल जीवन हो र हाम्रो शरीर हाम्रो पहिलो मन्दिर हो। त्यसैले सर्वप्रथम हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नुपर्छ। मैले बताएका यी सरल नियमहरू तपाईँले पालन गर्नुहुन्छ भने तपाईँ निश्चित रूपमै सरल ढङ्गले आफ्नो जीवनमा एक स्वस्थ व्यक्ति बनेर जीवनयापन गर्न सक्नुहुन्छ। म त अब बुढो भइसकेँ, बुढेसकाल लाग्दा पनि अहिलेसम्म मेरो शरीरमा केही रोगहरू छैनन्, मात्र मैले कहिलेकाहीँ भुल्ने गर्छु। तैपनि आफूलाई म लक्का जवान नै छु जस्तो लाग्छ। तर कहिलेकाहीँ केही कुरा भुलेपछि पछि सम्झिँदा फेरि बुढो भएको आवाज भइ नै हाल्छ मलाई। यस्तो भन्दै बुढा वैद्य गलल्ल हाँसे। त्यहाँ भएका मानिसहरू पनि गलल्ल हाँसे। उनीहरूले धेरै कुरा थाहा पाएका थिए। उनीहरूले दैनिकी गरेका गल्ती अब उनीहरूले गर्नेवाला थिएनन्।
आफ्नो गल्ती सुधार्ने ती बुढा वैद्यले भनेका कुराहरू आफ्नो जीवनमा उतार्ने दृढ सङ्कल्प लिएर त्यहाँ भेला भएका सबै मानिसहरू आफ्ना घरतिर लागे र ती बुढा वैद्यले बुढेसकालमा विभिन्न ठाउँमा गएर मानिसहरूलाई यस्तै स्वास्थ्य सम्बन्धी जनचेतनामूलक ज्ञानहरू आफ्नो अन्तिम घडीसम्म सिकाउँदै गए। यसरी यो कथा यही सकिन्छ। आजको यो कथामा ती बुढा भइसकेका वैद्यले ती मानिसहरूलाई सिकाएका सूत्रहरू हामीले पनि हाम्रो जीवनमा पालन गर्ने हो भने निश्चित रूपमै हामी सरल ढङ्गले एक स्वस्थ जीवन जिउन सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।